सर्वप्रथम सम्पूर्ण हाम्रा राई खम्बु सांस्कृतिक टोलीका र सम्पूर्ण हाम्रा राई खम्बु जातिका पहाडमा बसोबास गर्नुहुने र सम्पूर्ण विश्वमा छरेर बस्नुभएका मेरा दाजुभाइ दिदीबहिनी र सम्पूर्ण मेरा बाबा आमा सबैलाई म आज सेवानी टक्राउन चाहन्छु र आज जुन कार्यक्रममा म लगायत हाम्रा विष्णु मल्ल सर लगायत हाम्रा सम्पूर्ण काउन्सिलर टोलीलाई पनि उहाँहरूले निम्ताउनु भएको थियो र हामी आज यहाँ आएर यो कार्यक्रममा पार्टिसिपेट गर्नु पाउँदाखेरि एकदमै गर्व फिल भइरहेको छ र यो संस्कृति हामीले हमेसा यसलाई संरक्षण गरेर लानुपर्नेछ र आजका जुन कार्यक्रमले जुन चाहिँ सिली नाच थियो सिली नाचले र जुन उधौली उभौलीको एउटा पूजाको एउटा कार्यक्रमले हामीलाई एउटा के दिन्छ भने हामीलाई अझै संस्कृतिलाई कति बचाएर लानु र अझै संरक्षण कहाँसम्म गर्नुपर्ने रहेछ र आउने भावी पिँढीलाई हामीले के सिकाउनु पर्ने रहेछ भन्ने चाहिँ हामीले यहाँदेखिको पाउँछौँ र हाम्रा खम्बु राई जातिका सम्पूर्ण हाम्रा आजका आयोजक समितिलाई पनि म मुरी धन्यवाद भन्न चाहन्छु कि जुन प्रकारको उहाँले आज आयोजना गर्नुभयो त्यो आयोजनाले धेरै अगाडि गएर यो हाम्रो आउने भावी पिँढीलाई यो संस्कृतिको बारेमा सिकाउनेछ र अझै हाम्रो भावी पिँढीले यसलाई संरक्षण गर्नेछ भन्ने म आशा राख्दछु। यो नेपाली गोर्खा जातिको संस्कृति परम्परा रीतिरिवाज छ है, यसलाई प्रचार गर्नको लागि यसलाई संरक्षण गर्नको लागि के गर्नुपर्छ? यहाँनिर यो सङ्घ संस्था होस् या सम्बन्धित निकायहरू पक्षबाट यसलाई चाहिँ संरक्षणको लागि चाहिँ के गर्नुपर्छ के लाग्छ? संरक्षण गर्नको निम्ति के छ? अब तपाईँको सिम्पल छ, हामीले आउने भावी पिँढीलाई नै सिकाउँदै जानुपर्छ यो कस्तो प्रकारले गर्ने हो, संस्कृतिलाई कुन प्रकारले बढाउने हो। र आज जुन जति पार्टिसिपेसन मैले देखेँ हाम्रा यङ नानी केटाकेटीहरू पार्टिसिपेट गर्नुभएको थियो, त्यो पार्टिसिपेसनले नै हामीलाई एउटा झलक दिन्छ कि भविष्यमा चाहिँ यो संस्कृतिलाई कसरी हामीले बचाउनु पर्ने रहेछ भनेर। त्यो भन्दै जति पनि हाम्रो विभागहरू छ, विभागहरूले पनि यस्तो कार्यक्रमहरूलाई प्रस्थान गर्नुपर्छ। जस्तो हाम्रो जिटिए चिफ श्रीमान अनित थापाले हमेसा अगाडि बढेर यो कार्यक्रमहरूलाई सहयोग गर्नुहुन्छ, त्यही प्रकारको जिटिएले पनि अझै अगाडि बढेर काम गरोस् भन्ने म पनि आशा राख्दछु।